संत रामपालजी महाराजका अनुयायीहरूले देशका 7 प्रदेशमा शोभायात्रा निकालेका छन्। प्रदेशका 22 जिल्लाहरूमा आध्यात्मिक चेतना एवं सद्गुरु शोभायात्रा निकालिएको हो। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा काठमाडौँ, पोखरा, बेनी, बिर्तामोड, विराटनगर, इनरुवा, राजविराज, सिराहा, मलंगवा, गौर, कलैया, बिरगंज, हेटौडा, नारायणगढ़, परासी, भैरहवा, तौलीहवा, घोराही, सुर्खेत, नेपालगंज, गुलरिया, धनगढ़ी गरी नेपालका 7 वटै प्रदेशका 22 वटा जिल्लाहरूमा एकैसाथ सद्गुरु शोभायात्रा निकालिएको हो। यस्तै फागुन 18, 19 र 20 गते सतलोक आश्रम धनुषामा संत गरीब दास महाराज को बोध दिवस को उपलक्ष्य में हुन गइरहेको विशाल भण्डारा, रक्तदान, दाइजो रहित विवाह कार्यक्रम को तैयारी तीव्र पारिएको आयोजकले जानकारी दिएको छ। समाजमा आध्यात्मिक ज्ञान को चेतना जगाई समाजलाई कुलत, दाइजो प्रथा, बलि प्रथा, अंधविश्वास, पाखण्डवाद जस्ता सामाजिक विकृतिहरूबाट मुक्त गर्ने उद्देश्यले सो शोभायात्रा निकालिएको सन्त रामपालजी महाराज का अनुयायीहरूले जनाएका छन्। स्वच्छ सभ्य समाज निर्माण गरी धरतीलाई स्वर्ग बनाउन सन्त रामपाल महाराज तथा उहाँका अनुयायीहरू दिनरात प्रयत्नशील रहेको जानकारी पनि अनुयायीहरूले दिएका छन्।